नेपालको एउटा गाउँमा आमा र छोरा बस्थे। उनीहरू आर्थिक रूपमा त्यति धनी थिएनन्, तर पनि धेरै इमान्दार थिए। उनीहरूको इमान्दारिता गाउँभरि फैलिएको थियो। एक दिन छोरा कतै बाहिर जान्छु भनेर हिँड्दै थियो र बाटोमा हिँड्दै गर्दा उसले एउटा मनी पर्स भेटायो। जब उसले पर्स देख्यो, उसले यताउता हेर्यो, कोही पनि देखेन। ऊ एकछिन त अलमलमा पर्यो, पर्स लिउँ कि नलिउँ भनेर। अन्ततः उसले त्यो पर्स उठायो र आफ्नो घरतिर फर्कियो। जब ऊ घरमा पुग्यो, घरमा पुगिसकेपछि उसले आमालाई बोलायो। आमा हेर्नुहोस् त, आज त मैले बाटोमा पैसा भेट्टाएँ। अब यो पैसाले मलाई नयाँ लुगा किन्न पर्छ। तर आमा भने छोराको त्यो कुराबाट खुसी भएनन् र भनिन्, बाबु हेर, यो पैसा कसको हो, उसैलाई फिर्ता गर्नुपर्छ। हेर त, त्यो पैसा हराउने मान्छे कति आत्तिएको होला, कति तनावमा होला, कति चिन्तित होला। आमाको यस्तो कुरा सुनेर छोरालाई पनि लाग्यो, हो यो पैसा त फिर्ता गर्नुपर्छ। अरूको पैसा यसरी लिनु राम्रो कुरा होइन। यसरी आमा छोरा कुरा गर्दै गर्दा एकजना वृद्ध मानिस त्यहाँ आइपुग्छन् र उनले ती आमा छोरालाई आफ्नो पैसा हराएको र आफू निकै तनावमा रहेको कुरा सुनाउँछन्। ती वृद्ध मानिसको कुरा सुनिसकेपछि छोराले आफूले भेट्टाएको पर्स ती वृद्ध मानिसलाई फिर्ता गर्छ। आफ्नो हराएको पैसा फिर्ता पाइसकेपछि वृद्ध एकदमै खुसी हुन्छन् र आमा छोरालाई उनीहरूको इमान्दारिताको पुरस्कार स्वरूप केही पैसा दिन्छन् र भन्छन्, तपाईहरूको यो इमान्दारिता र असल चरित्रले म एकदमै खुसी भएँ। ल, यो पैसा केही तपाईहरू राख्नुहोस्। उनीहरूको यस असल कामले इज्जत त्यो गाउँ मात्र होइन, झन् टाढा टाढासम्म फैलिन्छ।